नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोके। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेताहरूको हट र अडानको कारण नेकपा एमाले अप्ठ्यारोमा, अनावश्यक विवादले पार्टीलाई समस्यामा पार्ने विश्लेषण। गुटबन्दीको राजनीति त्याग्नु पर्नेमा जोड। नेपालमा विद्युतबाट चल्ने रासायनिक मल कारखाना खोल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। पशुपन्छी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा। शुक्रबारको लागि नेकपा एमाले संसदीय दलको बैठक आह्वान। शुक्रबार नै माधव कुमार नेपाल जननाथ खनाल पक्षद्वारा आफू पक्षीय केन्द्रीय कमिटिको बैठक बोलाइयो। थारू अगुवा बसेको धरनास्थलमा गृहमन्त्री रामबहादुर थापा रेशम चौधरीको रिहाईबारे छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह। कोरोना रोकथामको लागि लकडाउन नहुने अर्थमन्त्री विष्णु पौडेलको प्रष्टीकरण। कोरोना पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजनाको लागि बजेटको तयारी हुँदै। अफगानिस्तानको काबुल प्रान्तमा सुरक्षा कारबाही। 27 जना लडाकुको मृत्यु हुनुका साथै 18 जना घाइते भएको अफगानी सुरक्षा निकायको दावी। र फिफा विश्वकप फुटबल छनौट अन्तर्गत युरोपियन छनौटमा जर्मनीको विजय सुरुवात। जर्मनीसँग आइसल्यान्ड 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमाले फरक पार्टीको रूपमा अघि बढिरहेको छ। विगतमा माओवादी केन्द्रसँग भएको एकता बदर भएसँगै एक ढिक्का हुनुपर्ने यो दलमा अहिले विवादका नयाँ श्रृङ्खलाहरू देखिन थालेको छ। विशेष गरी नेताहरूको महत्वाकांक्षा र आत्मकेन्द्रित कदमका कारण यी विवाद तत्कालै समाधान नहुने अवस्था समेत देखिएको छ। तर पछिल्लो समय भएका विवादमा सैद्धान्तिक विषयभन्दा पनि भागबण्डा र असान्दर्भिक अडान बाधक भएको विश्लेषण भइरहेको छ। सोही कारण यी र यस्ता विवाद समाधानका लागि शीर्ष नेतृत्वले विगतमा नेकपा हुँदा गरेको गुटबन्दीको राजनीति त्याग्नुपर्ने देखिएको छ। एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेकपासँगै नेपालको कम्युनिस्ट आन्दोलन सुदृढ भएर जाने र नेकपा एउटा अनुशासित पार्टी बन्ने आम अपेक्षा थियो। तर अपेक्षा विपरीत पार्टीभित्रै गुटबन्दी र अराजकताको स्थितिले अन्ततः पार्टी विघटनको स्थितिमा आइपुग्यो। यति बेला विगतको नेकपा चार चिरामा विभाजित अवस्थामा देखिएको छ। नेकपामा सम्मिलित माओवादी घटक आफ्नो अलग्गै राजनीतिक गतिविधि सञ्चालन गरिरहेको छ। यस्तै हिजोको एमाले नेतृत्व आज पार्टी संस्थापन पक्ष बनेको छ भने असन्तुष्ट गुटको नेतृत्वमा माधव कुमार नेपाल पक्ष र एकता अभियानका नाममा वामदेव गौतम गरी तीन पक्षमा विभाजित बनेको छ। विगतमा अनुशासित र सुदृढ पार्टीको कल्पना गरेर एकीकृत भएको कम्युनिस्ट पार्टी यति बेला नेताहरूकै महत्वाकांक्षा र आत्मकेन्द्रित प्रवृत्तिका कारण तहस नहस बन्न पुगेको छ। यति बेला सत्तारूढ दल एमाले भित्रको विवादकै कारण मुलुकको सिङ्गो राजनीति नै अन्यलको अवस्थामा पुगेको छ। सर्वोच्च अदालतपछि आफ्नो अलग अस्तित्व स्वीकारेको माओवादी कोटेश्वरको पेरिस डाँडामा रहेको पुरानै थातबाज सम्हाल्न पुगेको छ। तर माओवादी समूहसँगै एमालेका पूर्व अध्यक्ष समेत रहिसकेका नेताहरू माओवादीकै पुच्छर समातेर पेरिस डाँडातर्फ नै सोझिएपछि भने एमाले भित्रको विवादले उत्कर्ष रूप लिएको हो। एमाले भित्रै 9औं महाधिवेशनमा बहुमतबाट भएको निर्णय नै अस्वीकार गर्दै आएका माधव कुमार नेपाल लगायतको समूहले पछिल्लो पटक आफ्नो उक्त अस्वीकृत मान्यतालाई नै पार्टीमा स्थापित गर्न खोजिरहेको देखिन्छ। सोही उद्देश्यले पार्टीभित्र विकसित भएको गुट राजनीतिलाई नै पछिल्लो घटनाक्रममा समेत जोडिदिनाले यति बेला एमाले भित्र अप्ठ्यारो अवस्था सिर्जना भएको हो। एमाले पार्टीभित्रका विगतका अभ्यास, पार्टी सञ्चालन विधि र एमालेले स्वीकार गरिएको भनिएको संगठन पद्धतिका हिसाबले पनि संस्थापन पक्षका विरुद्धमा विद्रोहको बिगुल फुक्ने नेताहरूका गतिविधिलाई सही मान्न सकिने अवस्था छैन। त्यसमाथि समानान्तर संगठन निर्माण गरेर अगाडि बढ्ने उनीहरूको उद्घोषले एमालेलाई औपचारिक रूपमै विग्रह र फुटको दिशातर्फ धकेल्न प्रेरित गरिरहेको छ। एकताको खारेजीसँगै सिर्जना भएको यो नयाँ परिस्थितिमा नेतृत्वमा रहेका सबै नेताहरूको समवेत प्रयास र सोच अब एमालेलाई कसरी नयाँ ढङ्गले अगाडि लैजाने र कसरी यसलाई लोकप्रिय पार्टी बनाउने भन्नेमा केन्द्रित हुनुपर्नेमा त्यस्तो भने देख्न पाइएको छैन।
पार्टीभित्र हिजो गुटमा रमाएकाहरू आजको यो नयाँ परिस्थितिमा पनि त्यसैलाई सदर गरेर बसेका छन्। पार्टीको बैठकमा नआउने, आफ्नो छुट्टै भेला गर्ने र त्यसैका आधारमा संस्थापनले निर्णय गरिदिनु पर्ने भन्ने जुन शैलीलाई यतिखेर नेपाल पक्षले अभ्यासमा लाने प्रयास गरिरहेको छ, त्यसले पक्कै पनि एमालेलाई एक ढिक्कामा राखिराख्न सम्भव देखिँदैन। पार्टीभित्र विमतिहरू हुन्छन्, विचार र सिद्धान्तमा बहस विवाद हुन्छन्, तर एमालेमा हालसम्म भएका अभ्यासले बहुमतको जे निर्णय हुन्छ त्यसलाई विमति राख्नेहरूले पनि शिरोधार्य गर्दै आएको पाइन्छ। यस्तोमा अभ्यास र परम्पराकै विरुद्ध मेरो गोरुको 12 टक्का भन्ने हट भने सही होइन। फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपाको विघटनसँगै एमाले र माओवादी केन्द्रलाई अलग गरिदिए लगत्तै एमालेमै रहेका कतिपय प्रभावशाली नेताहरूले गरिरहेका गतिविधिले पार्टीमा विकसित हुँदै गएको चरम अनुशासनहीनतालाई उजागर गरिदिएको छ। विशेष गरी एमाले मुख्यालयतर्फ हेर्दै नहेरी माओवादी मुख्यालयमा माओवादीकै लहरमा बसेर बैठक गर्नु, आफ्नै पार्टीले बोलाएको स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदीय दलको बैठकमै उपस्थित नभई समानान्तर बैठक गर्दै हिँड्नुले समस्या बढाउने नै काम गरिरहेको छ। लामो समय एमालेकै नेतृत्वमा रहेका र एमाले पार्टी निर्माणमा महत्वपूर्ण योगदान गरेका नेपाल लगायतका नेताहरू यति बेला एमाले पार्टी नै विखण्डन गर्ने अभियानमा संलग्न भएका छन्। पार्टी संस्थापन पक्षसँगको उनीहरूको यो विद्रोहमा कुनै वैचारिक र सैद्धान्तिक असहमति भने देखिएको छैन। मूलत पार्टी र सरकारमा भागबण्डा नपुगेको तहमै यति बेला पार्टीभित्र विवाद सिर्जना भएको स्पष्ट भइसकेको छ। कुनै अहम मुद्दामा केन्द्रित हुन नसकेको यो विवाद अन्ततः पार्टी फुटकै कारण बन्न सक्ने देखिएकै कारण पार्टी नेतृत्वले विद्रोहलाई बढावा दिँदै आएका नेताहरूमाथि स्पष्टीकरण नै सोध्नुपर्ने स्थिति पक्कै पनि प्रिय भने होइन। तर यो अप्रिय कदम उठाउन यति बेला संस्थापन पक्ष बाध्य भएको छ। यस्तोमा विगतका सबै झिना मसिना कुरालाई ताकमा राखेर आफ्ना असहमतिलाई पार्टीभित्रै बहसको विषय बनाउने, तर पार्टीलाई एक ढिक्कामै राख्ने पक्षमा जानुको विकल्प यति बेला नेपाल पक्षसँग छैन। नेकपामा जुन प्रवृत्तिले निरन्तरता पाएको थियो त्यसैलाई एमाले भित्र पनि निरन्तरता दिनु भनेको नेपाल पक्षका लागि आत्मघाती त छँदैछ, त्यसले सिङ्गो पार्टीलाई पनि हित गर्दैन। यो कुरामा नेपाल समूह सहमत हुनै पर्दछ। नेकपामा हुँदाको समस्याले यति बेला नेपाल समूहलाई नै गलत ठाउँमा उभ्याइदिएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। बिहिबार पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनु भएको हो। विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको उहाँले जानकारी पनि दिनु भएको छ। नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानाको लागि। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने। उहाँले पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको पनि जिकिर गर्नु भएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले धुलो, दूध, बटर, त्यसैगरी अण्डा र मासु जन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा गर्नु भएको छ। कृषि तथा पशुपक्षी मन्त्रालयले राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको अवस्थाको आधारमा यस्तो घोषणा गरिएको पनि जनाएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ। मुख्य सचेतक विशाल भट्टराईका अनुसार आज दिउँसो 3 बजे बालुवाटारमा बैठक बोलाइएको हो। बैठकमा छलफलका लागि खास गरी 3 एजेन्डा तय भएको छ। विकास निर्माणका योजना कसरी समेट्ने भन्ने विषयमा सांसदहरूबाट सुझाव लिने, चालू प्रतिनिधि सभा बैठकको अधिवेशन कसरी प्रभावकारी बनाउने र दललाई एक ढिक्का बनाएर कसरी लैजान सकिन्छ भन्ने एजेन्डामा छलफल गर्न बैठक बोलाइएको हो। यसअघि झलनाथ खनाल, माधव कुमार नेपाल पक्षले दलको बैठक बालुवाटारमा बोलाएको भन्दै बहिष्कार गरेको थियो। नेकपा एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल समूहको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ।
पार्टीभित्रको पछिल्लो राजनीतिक परिस्थितिमा आफ्नो समूहको साझा धारणा बनाउने गरी आज बिहान 11 बजे बैठक बोलाइएको हो। एमालेमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विधान विपरीत विभिन्न निर्णयहरू गरेको भन्दै त्यसको विरोध गर्दै आएको नेपाल पक्षले बैठक थप धारणा बनाउने बताइएको छ। साथै बैठकमा ओली पक्षले सोधेको स्पष्टीकरणमा राजनीतिक र कानूनी उपचार समेत खोजिने बताइएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली फागुन 23 पछि एकपक्षीय ढंगले पार्टी सञ्चालन गर्न खोजेको मनोमानी केन्द्रीय सदस्यको मनोनयन गरेको तथा नेताहरूको जिम्मेवारी खोजेको भन्दै नेपाल खनाल पक्षले समानान्तर गतिविधि समेत गर्दै आएको छ। नेकपा एमालेको केन्द्रमा विवादको श्रृङ्खला बढिरहेका बेला भने प्रदेश विवाद बिस्तारै समाधानको दिशामा गएको छ। यसअघि अविश्वास प्रस्ताव र विरोधको चर्को रस्साकस्सीमा परेको प्रदेश क्षेत्रको विवाद अहिले मत्थर हुँदै गएको हो। नेकपा एमालेमा पछिल्लो समय देखिएको विवाद बढिरहँदा प्रदेशमा भने विवाद समाधानको दिशामा गएको देखिन्छ। विशेष गरी नेकपाको नामबारे सर्वोच्चले फैसला गरेसँगै प्रदेश तहमा भएको समीकरणमा नयाँ मोड आएसँगै विवाद मत्थर हुने स्थिति बनेको हो। यसअघि अविश्वासको प्रस्ताव पेश भएका बागमती प्रदेशमा अहिले प्रस्ताव फिर्ता हुने अवस्था बनेको छ। अदालतको निर्णयबाट नेकपा एमाले र माओवादी केन्द्र छुट्टै छुट्टै हुने भइसकेपछि अहिले यो अविश्वासको प्रस्ताव नेकपा एमालेका तर्फबाट सामान्यज्यूहरूबाट यो फिर्ता हुनेछ र अब एमालेको विवाद त विषय त खासै त्यस्तो केही छैन। तर पनि जुन खालको समूह विभाजन गरेर विवाद सिर्जना भएको थियो, मलाई लाग्छ उहाँहरूले अब त्यो कुरा छोड्नुहुन्छ र मूलधार नेकपा एमाले र यसको नेतृत्व गरिरहनुभएका हाम्रा पार्टीका सदस्य अध्यक्ष कमरेड केपी ओली र सम्माननीय प्रधानमन्त्रीको चाहिँ एउटा जुन छ पार्टी, त्यही हो हाम्रो नेकपा एमाले भनेको। तर यता नेपाल पक्षका नेताहरूले भने एमाले भित्रको विवाद समापन नभएको तर समाधानको प्रयास मात्रै सुरु भएको बताएका छन्। सर्वोच्चको फैसलापछि पुरानै अवस्थामा पुगेका दुवै पार्टी अबका दिनमा नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने मानसिकतामा पुगेको भए पनि विवाद समाधान भइ नसकेको नेपाल पक्षका नेताहरूको भनाइरहेको छ। पार्टीलाई एकता गर्न प्रधानमन्त्री केपी ओलीले महत्वपूर्ण भूमिका खेल्नुपर्ने भए पनि त्यसो नभएको नेपाल पक्षका नेताहरूको आरोप रहेको छ। नेकपा एमालेको विवाद समाप्त भएको होइन, विवाद कायमै छ। तपाईहरूले विभिन्न सञ्चार माध्यमबाट विभिन्न हिसाबले सुनिरहनु भएको छ, समाचार पनि सम्प्रेषण गरिरहनु भएको छ। फागुन 23 गते सर्वोच्च अदालतले साबिक पार्टीहरूलाई आफ्नै स्थानमा रहने खालको सर्वोच्चको फैसला आयो। त्यो फैसला पश्चात हाम्रा पार्टीहरू पुरानै स्थानमा छन्। त्यस अन्तर्गत नेकपा एमालेलाई एकताबद्ध बनाएर लिएर जाने सन्दर्भमा मूलभूत र पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने यो सन्दर्भमा उहाँले खेलिरहनु भएको छैन। पछिल्लो समय एउटै पार्टी भएर पनि नेकपा एमालेमा दुई धार देखिएको छ। यसअघि करिब 2/3 सरकार सञ्चालन गरेको वामपन्थी सरकार अहिले आन्तरिक विवादका कारण कमजोर हुँदै गएको देखिन्छ। केन्द्रमा यही कारण नयाँ सत्ता समीकरणको चर्चा चलेको समेत छ। प्रदेशमा भने विवाद मिलेको खण्डमा सरकार परिवर्तनको सम्भावना टर्ने भएकाले यसमा एमालेका दुवै पक्ष गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रामबहादुर थापाले निलम्बित सांसद रेशम चौधरीको रिहाईबारे छलफल हुने बताउनु भएको छ। त्यसै गरी रेशम चौधरीलाई रिहाई गर्न माग गर्दै धरनामा बसेका थारू अगुवालाई भेट्न बिहिबार माइतीघर मण्डला पुगेर गृहमन्त्री थापाले यस्तो आग्रह गर्नु भएको हो। थारू कल्याणकारिणी सभाको अगुवाईमा बसेको धरनास्थल माइतीघर मण्डलामा मन्त्री थापाले वार्ता टोली बनाएर आउन आग्रह पनि गर्नु भएको छ। सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा तपाईँहरूले जुन विषयहरू उठाउनु भएको छ यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर
थारू कल्याणकारिणी सभाले 2072 सालमा भएको टिकापुर घटनाको दोषी ठहर भएका चौधरीसँगै फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका छन्। प्रदेश विभाजनमा असन्तुष्ट थारू समुदायको आन्दोलनको क्रममा 7 भदौ 2072 मा टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 9 जनाको मृत्यु भएको थियो। घटनाको योजनाकार भएको भन्दै जिल्ला अदालत कैलालीले चौधरी जन्म कैदको सजाय सुनाएको थियो, जसलाई उच्च अदालत दिपायलले पनि सदर गरेको छ। जनता समाजवादी पार्टी जसपाका नेता गंगा नारायण श्रेष्ठले जसपा सरकारमा जाने विषयमा विभाजित नभएको बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनसँग कुरा गर्दै नेता श्रेष्ठले जसपा सरकारमा जाने विषयमा कुनै विवाद नरहेको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा जाने वा नयाँ सरकार गठन गरी जाने भन्ने मूल विषय भएको उहाँको भनाइ छ। निम्ति जसपामा कसले विरोध गरेका छ? प्रश्न यति मात्रै हो कि अहिले केपी ओली सरकारको नेतृत्वमै सरकारमा सहभागी हुने या नयाँ वैकल्पिक जो सरकार बन्छ त्यसमा सहभागी हुने या त्यो सरकारको नेतृत्व गर्ने, प्रश्न त यति मात्रै हो नि। त्यसैगरी जसपाका निलम्बित सांसद रेशम चौधरीले बिहिबार विज्ञप्ति सार्वजनिक गर्दै निलम्बित सांसद चौधरीले पार्टीले गर्ने निर्णयमा आफू बाधक नहुने स्पष्ट पार्नु भएको छ। सोही विज्ञप्ति मार्फत लक्षित गर्दै नेता श्रेष्ठले सांसद चौधरीलाई रिहाई गर्नुपर्ने लगायतका माग सम्बोधन गर्न पक्षसँग सरकारमा जान सकिनेमा जोड दिनुभयो। पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले छुट्टा छुट्टै निर्णय मार्फत कोरोनाको संक्रमण र रोकथामको लागि सचेत रहन आम सर्वसाधारणमा अपिल गरेको छ। नजिकै गरेको होली पर्वमा बढी भिडभाड हुने भएकाले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थानमा होली खेल्न रोक पनि लगाएको छ। नेपालमा कोरोना संक्रमण दर केही कम देखिए पनि पछिल्लो समय संक्रमण फैलिने जोखिम बढी देखिएको छ। विशेष गरी छिमेकी मुलुक भारतमा नयाँ स्वरूपको भाइरसको संक्रमण हत्या बढेसँगै नेपालमा समेत जोखिम बढी देखिएको हो। सोही कारण उपत्यकामा बढ्दो भिडभाड, त्यसमाथि नेपालीहरूको पर्व होली समेत भएकाले स्वास्थ्य मापदण्डमा कडाइका साथ पालना गर्न सचेत गराइएको छ। संक्रमणबाट जोगिनका लागि भिडभाडमा नजान, मास्कको अनिवार्य प्रयोग गर्न, साबुन पानीले नियमित हात धुन तथा सेनिटाइजरको प्रयोग गर्न समेत उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले अपील गरेको छ। आउँदै गरेको होली पर्वलाई लक्षित गरी यस्तो अपील गरिएको हो। अब पछिल्लो चरणमा कोभिडको संक्रमण दर बढेको र होली पनि नजिकै आइरहेको अवस्थामा हिजो हाम्रो जिल्ला सङ्कट व्यवस्थापन समिति छ सिडिओको अध्यक्षतामा, त्यसको बैठक बसेर विभिन्न निर्णयहरू गरेका छौँ। अब हाम्रो मुख्य उद्देश्य चाहिँ अब यो कोरोनाको सङ्क्रमण दरलाई चाहिँ न्यूनीकरण गर्ने, बढ्न नदिने नै हो। अब त्यसमा चाहिँ अब 15 गते हुने होली कार्यक्रम सार्वजनिक स्थलमा चाहिँ मनाउन हामीले पूर्णतया रोक लगाएका छौँ। त्यही किसिमको हामीले प्रहरीलाई सबैलाई निर्देशन दिइसकेको छ। हाल दैनिक 100 बढीको हाराहारीमा संक्रमण देखिने गरेको छ। बुधबार मात्र देशभर 145 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हाल संक्रमण दर वृद्धि भएकाले सचेत हुन र होली पर्वलाई परिवारमा मात्र सीमित राखी मनाउन जनस्वास्थ्यविद समेत आग्रह गरेका छन्। होली पर्वमा त के हुन्छ, मास्क लगाएर होली पर्व त हुँदैन हैन। मास्क निकालेर गर्नु पर्यो, गालामा लगाउनु पर्यो, निधारतिर लगाउनु पर्यो, जिउमा अझ अङ्करमाल गर्छन् हैन। त्यसो भए हुनाले गला मिलाउने त्यो गर्दाखेरि यो चाहिँ अब एकदमै यसले यसको कारणले रोग सर्ने सम्भावना एकदम उच्च हुन सक्ने हुन्छ। त्यसो त होली पर्वलाई चाहिँ पनि टिका मात्रै लगाउनुहोस्, मास्क लगाएर दुवैजनाले मास्क लगाएर अलि परबाटै टिका मात्रै लगाउँदासम्म हुन्छ होला। परिवारभित्र मात्रै सीमित गर्नुहोस्, बाहिर समुदायमा गएर चाहिँ होली खेल्ने, अलिक होलीलाई ठुलो उत्सवको रूपमा उल्लासमय वातावरणमा बाहिर अब चाहिँ समुदायले स्तरमा चाहिँ मनाउनु ठिक छैन। गत वर्ष पनि कोरोनाका कारण होली पर्वमा रमाउन नपाएका आम जनमानस यो पटक होली पर्वमा रमाउने प्रयासमा छन्। तर पुनः संक्रमणको जोखिम बढेकाले सार्वजनिक स्थलमा होली खेल्न निषेध गरेपछि नजिकै गएको फागु पर्व प्रभावित हुने देखिएको छ।
नाकामा तपाईँको कुनै पनि डेस्कहरू छैन, तपाईँको समस्या त्यहाँ होइन, बरु त्यहाँ चाहिँ समस्या छ नि त। त्यहाँ अब त्यहाँ हेल्पिङ डेस्क राख्नु पऱ्यो, त्यहाँ क्वारेन्टाइनको व्यवस्थापन गर्नु पऱ्यो, त्यहाँ उसलाई अब त्यहाँ नेपालीलाई त्यहाँ छेक्ने होइन, उसलाई उ गर्ने होइन, ऊ पनि त आफ्नो जीवदानको रक्षा ऊ आफैले गर्नु पऱ्यो। त्यो वातावरण चाहिँ राज्यबाट गर्नु पऱ्यो। प्रिभेन्सन मेडिसिन भनेको मान्छेले पहिलादेखि नै सचेत हुन आवश्यक छ। कमसेकम आफ्नो स्वास्थ्यको बारेमा मेरो मुटु कहाँ छ, मैले सासबाट के हुन्छ, मैले मास्क लाउँदा के हुन्छ, नलाउँदा के हुन्छ, म कतिको प्रोटेक्सन हुनुपर्छ भन्ने कुरा ज्ञान त अब त 21औं शताब्दी भन्छन् भन्ने बेला चाहिँ गर्ने बेला केही पनि गर्दैन। लकडाउन खुलेसँगै महामारीको जोखिमलाई व्यवस्था गर्दै सभा सम्मेलन, सेमिनार, राजनीतिक दलका गतिविधि लगायतका गतिविधि बढेको छ। सुरुवाती दिनमा संक्रमणको जोखिममा देखिएको नागरिक सतर्कता पछिल्लो समय कम हुँदै गएको छ। संक्रमणको जोखिम अझै नसकिएकाले यस्तो बेला प्रशासनको आग्रह मानेर जोखिमबाट जोगिने गरी होली पर्व मनाउनु उपयुक्त हुन्छ। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। मन्त्री पौडेलले कोरोनाको दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने तर लकडाउन र सीमा नाका बन्द नगरिने स्पष्ट गर्नुभएको हो। कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने, अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र त्यसो गरेर हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन। उहाँले बजेटका लागि सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। कोरोना पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने अर्थमन्त्री पौडेलको भनाइ छ। गर्मी मौसम सुरु भएसँगै आँखामा विभिन्न समस्या आउने गरेको छ। आँखाको समस्या जटिल हुन सक्ने भएकाले आँखाको उचित हेरचाह गर्नु आवश्यक रहेकोमा चिकित्सकको जोड दिने गरेका छन्। यो मौसममा विशेष गरी आँखा चिलाउने, आँखाको नानी बिछाउने, आँखा पोल्ने आदि समस्या आउने भएकाले सतर्कता अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। यस्ता लक्षण देखिएमा समयमा नै सम्बन्धित चिकित्सकहरूको सल्लाह दिनुपर्ने आँखा रोग विशेषज्ञ डाक्टर कमल खड्काको भनाइ छ। जो पनि व्यक्ति 40 वर्षभन्दा जो बढी भएको छन् तिनीहरूले वर्षमा एटलिस्ट एक पटक चाहिँ थरो जाँच गर्ने, त्यसले गर्दाखेरि आँखा पनि गर्ने, आँखाको दृष्टि पर्दा आँखामा देखिने समस्या प्रदूषणको कारण पनि हुने गरेको छ। प्रदूषण र प्रत्यक्ष घामबाट जोगिनको लागि सनग्लास लगाउनु उपयुक्त हुने उहाँको सुझाव छ। औषधि हाल्नु नै भयो भने पनि नजिकको औषधि पसल जहाँ छ त्यहाँ जान्छ, त्यो औषधि पसल ट्रेन हुँदैन, उनीहरूले चाहिँ हाल्नु नहुने औषधि दिन्छ र त्यसले गर्दा झन् कन्डिसन झन् ओर नराम्रो हुन्छ। हामी आँखाको समस्याबारे बेलैमा सचेत हुन नसके यसले आँखाको दृष्टि कम हुँदै ज्योतिने गुम्ने खतरा समेत रहेकाले आँखाको स्वास्थ्यमा गम्भीर हुनुपर्नेमा चिकित्सकको जोड छ। बाजुराको जगन्नाथ गाउँपालिकाले पहिलो पटक स्वास्थ्यकर्मीको व्यवस्था गरेर 5 शैय्याको अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँमै अस्पताल सञ्चालन भएपछि स्थानीयलाई सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको हो। बाजुराको जगन्नाथ गाउँपालिकाले गाउँमै पहिलो पटक 5 शैय्या सहितको अस्पताल सञ्चालन गरेको छ। पूर्वी उत्तरी क्षेत्रका 1 नगरपालिका सहित 3 गाउँपालिका र छिमेकी जिल्ला कालीकोटसम्मका स्थानीयहरूका लागि स्वास्थ्यकर्मीको व्यवस्थापन गरेर अस्पताल सञ्चालन गरिएको हो। 10 लाख रुपैयाँ विनियोजन गरेर गाउँपालिकामा 5 शैय्याको अस्पताल सञ्चालन गरिएको छ। गाउँपालिकामै चिकित्सक सहितको अस्पताल भएपछि स्थानीयसँगै छिमेकी गाउँका बासिन्दाका लागि समेत स्वास्थ्य सेवा सहज भएको छ। हामी जस्तै हाम्रो तलतिर जाने हाम्रो खर्च त हामी अब पैसै नपाएर यहाँ मर्ने मान्छे अब चेकजाक चाहिँ राम्रो हुँदाखेरि म एकदमै खुसी भएँ। हेर्नुहोस् अहिले मेरै परिवारमा अब कस्तो जस्तै अस्ति सुरुको दिनमा छोरी आए, त्यसपछि 2टा बच्चा बिरामी भएर मैले यहीँबाट ठिक भयो।
फेरि अहिले अब बुढीको कोलपुर चेक जाँच गरेको रिपोर्ट चाहिँ उहाँले यहाँ भइदिँदा मलाई एकदम खुसी लाग्यो। 2077 माघ 21देखि सञ्चालनमा आएको अस्पतालमा चिकित्सक सहितको सेवा पाएपछि स्थानीयहरू खुसी भएका छन्। गाउँमै चिकित्सकको व्यवस्था भएपछि सामान्य परीक्षणका लागि नेपालगञ्जसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। पेट दुख्थ्यो, ढाड दुख्थ्यो, यति अब 10-12 जतालाई बस्दाखेरि धेरै समस्या भयो। कान्ठी छोटी हुँदाखेरि 6 महिनासम्म खुन चल्यो। हेर्नुहोस्, खुन चलेर कोल्टी गएँ, कोल्टी औषधि गरेर नापा ठिक भयो। अब यहाँ औषधि अब पहिला हामी लाज लाग्दथ्यो, पुरुष डाक्टर हुँदाखेरि अब लाज लाग्दथ्यो, ज्यासुकी बताउनु पनि लाज लाग्दथ्यो। अब महिला डाक्टर नि साहब हुँदाखेरि हामीलाई ज्या पनि अब खुल्ला बोल्न पाउने र ज्यासुकी खुल्ला गर्न पाउने हामीलाई छ। नियमित ओपीडी, रेसिङ, सुचरिङ, आइएनडी, कोरोनाको चेक जाँच र भर्ना सेवा नियमित सञ्चालनका लागि आवश्यक बजेट र करारमा स्वास्थ्य कर्मीको पद पूर्ति गरेको छ। सेवा सुविधा सम्बन्धी कार्यविधि 2077 अनुसार 1 एमबीबीएस डाक्टर, 2 स्टाफ नर्स र 1 कार्यालय सहयोगीबाट सेवा थालिएको हो। विशेष गरेर यहाँ ल्याबको थाइराइड बाहेकहरू सबै चेक हुन्छ। त्यसपछि लिएर यो विभिन्न रोगहरूको चाहिँ चेक जाँच परीक्षण र नेपाल सरकारले निर्धारण गरेका औषधिहरू वितरण गर्ने, उनीहरूलाई चाहिँ परामर्श दिने काम भइरहेको छ। यो हामीले 2077 माघ 21 गते यो अस्पताल उद्घाटन भए पश्चात यहाँ विशेष गरी स्वामी कार्तिक, बुढी नन्दा र जगन्नाथ गाउँपालिकाका सेवाग्राही आउने गरेका छन्। त्यसमा विशेष त महिलाहरूको सङ्ख्या बढी छ। महिला डाक्टर भएर होला यहाँ महिलाहरूको सङ्ख्या अलि बढी नै आइरहेछ। कोरोना अस्थायी अस्पतालका प्रमुख डाक्टर जस्मिता बलम्पाकी लगायतको टोलीले अहिले सेवा दिइरहेको छ। धेरै जसो चाहिँ त्यो पेट दुखेको वाला बिरामीहरू आउनुहुन्छ, अनि अर्को चाहिँ महिलाको त्यो गनाउने चिलाउने त्यस्तो वाला बिरामीहरू, अनि अरू भनेको चाहिँ त्यो दमको बिरामीहरू पनि एकदमै धेरै आउनुहुन्छ। अर्को भनेको छालाको रोगहरू हुन्छ नि, त्यो रोगको पनि एकदम धेरै आउनुहुन्छ बिरामीहरू। मेन भनेको चाहिँ हाम्रो यहाँ स्टाफहरू सबै कोअपरेटिभ हुनुहुन्छ होइन। हाम्रो कासादेखि लिएर अनि हाम्रो अरू एचएसआरदेखि लिएर हाम्रो सिस्टरहरूदेखि लिएर ल्याबकोहरूदेखि लिएर त्यो भयो है। अर्को कुरा भनेको हामीले कसैको पेट दुखेको छ भने पेटको मात्रै समस्या हेर्छौँ कि, जस्तै एक्सरेहरू गराइदिने होइन, त्यसको रगतको जाँच जे पाए त्यही रगतको जाँचहरू नगराइदिने है। गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन कुनै कसुर नराख्ने भन्दै गाउँपालिकाले अबको 1 महिनाभित्र ल्याब र एक्सरे सुविधा विस्तार गर्ने बताएको छ। सरकारले जगन्नाथ गाउँपालिकामा 10 शय्याको अस्पताल स्वीकृत गरिसकेको र भवन निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। माउन्टेन टेलिभिजनका लागि बाजुरा सहकर्मी मदन बैकाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नबिल बैंकले विश्व प्रसिद्ध नेपाली सेफ सन्तोष शाहलाई हिरोज अफ नेपाली सिजन 2बाट सम्मान गरेको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल शाहले नेपाली खानालाई विश्व सामु चिनाएका नेपाली सेफ सन्तोष शाहलाई हिरोज अफ नेपाली सिजन 2बाट सम्मान गर्नु भएको हो। उहाँको फ्यामिली बिजनेस हेर्नुहुन्छ भनेदेखि युरोपको जुन बिजनेसबाट सुरु गर्नुभयो, जहाँ उहाँ आज पुग्नु भएको छ, द्याट इज रियल एज टु वाट इन वान जेनेरेसन वान पर्सन हेज अचिभ दिस भनेर चाहिँ। तर त्यो म चाहिँ भोलि विजय चौधरी हुन्छु भनेर त भएन नि। यु हेभ टु सी हाउ मच उहाँले गरेको जस्तो कति उहाँको हात जल्यो होला, कति उहाँको पसिना आयो होला, कति के भयो होला, तर त्यो गरेर उहाँ पुग्नु भयो। सो फ्रम जेनेरेसन आई से आई फुली एग्री। आई फाइन्ड अ लट अफ पिपल एमबिए गर्यो, ब्याङ्क जोइन गर्यो, के हुने। कार्यक्रममा नेपाली सेफ नेपाली सन्तोष शाहले नबिल बैंकले गरेको सम्मानले आगामी दिनमा सफलता प्राप्त गर्न थप प्रेरणा मिलेको प्रतिक्रिया दिनुभएको छ। इन्स्पायर गर्ने काम पैसा नदिएको बापतमा उहाँले अहिले खुलासा गर्नुहुन्छ। हेर्नुहोस्, यो किस्मत हामीले बनाएको हुन्छ। त्यति पैसा मागेर पनि उहाँसँग अहिले हामी खुलासा गरौँला उहाँले के अनाउन्स गर्नुहुन्छ, के छ त्यो हामी मिडियाको मार्फत प्रयोग गरिरहेको छौँ कि एक उहाँको कन्भर्सेसन पनि होला फोनमा। सन्तोष एक प्रडक्ट आइडिया त दिइदिनुहोस्, कति पैसा के गरेर म पैसाको लागि काम गर्छु। सन्तोष शाहले आगामी दिनमा नबिल बैंकसँग सहकार्य गरेर होटल तथा रेस्टुरेन्ट सञ्चालन गरिने समेत बताउनु भएको छ।
वर्षौंदेखि खानेपानी अभावमा रहेको खोटाङको दिक्तेल बजारवासीले अब भने खानेपानी व्यवस्थित तरिकाले पाउने भएका छन्। माझ खोला दिक्तेल सहरी खानेपानी आयोजना निर्माण गरिएको खानेपानीको काम अन्तिम चरणमा पुगेसँगै दिक्तेलवासीको मुहारमा खुसी देखिन थालेको छ। खोटाङको दिक्तेल रूपाकोट मझुवागढीवासी वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएकोमा अब भने व्यवस्थित रूपमा खानेपानी पाउने भएका छन्। स्थानीय रम्बाखोला माझखोला दिक्तेल सहरी खानेपानी आयोजना अन्तर्गत 22 करोड 55 लाख 58 हजारको लागतमा खानेपानी निर्माणको कार्य अन्तिम चरणमा पुगेसँगै यो अवस्था आएको हो। खानेपानी घरैमा आउने भएपछि दिक्तेलवासी हर्षित बनेका छन्। हाम्रो यो पानी अब आएपछि हामीलाई अत्यन्तै व्यवस्थित ढङ्गले पानी चल्छ भन्ने हामीलाई आशा लागिरहेको छ। र पानी आएपछि हामी दिक्तेल नगरवासीहरू अत्यन्तै नै अब पानीमा चाहिँ हामीलाई सुख हुन्छ भन्ने हामीले महसुस गरेको छौँ। दिक्तेल साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 2075 साल चैतमा सहरी खानेपानी तथा सरसफाई आयोजनासँग सम्झौता गरेको थियो। 2078 साल जेठ मसान्तसम्म काम सम्पन्न गरिसक्ने निर्माण पक्षले जनाएको छ। आयोजनाको रम्बाखोला माझखोला पानी फिल्टर केन्द्रको काम 80% सम्पन्न भइसकेको छ। 2 लाख जति के भन्छ स्टोरेज क्यापेसिटी छ हाम्रो डियो ट्याङ्कीमा, अनि त्यो माध्यम हुँदै जति कलेक्ट हुने हो अनि स्लो एन्ड फिल्ट्रेसनमा सप्लाई हुने हाम्रो। यति बेला आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। खानेपानी आयोजनाबाट 1049 घरधुरी प्रत्यक्ष लाभान्वित हुने आयोजनाका अध्यक्ष बताउनुहुन्छ। 80% भन्दा माथि 90% सम्म चाहिँ काम हाम्रो सम्पन्न भइसकेको छ र फिल्टर मिडियाहरू आउँदैछन्। फिल्टर मिडिया आइसकेपछि हामी वैशाखको लास्टतिर चाहिँ हामी स्वच्छ पिउने पानी वितरण गर्न सक्छौँ। नगरपालिकाले गौरवको आयोजनाको रूपमा लिएको खानेपानी आयोजनाको पानी प्रशोधन केन्द्र निर्माणका लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने सबै काम गरिरहेको नगरपालिकाले जनाएको छ। यो आयोजनाले 1049 घरधुरीलाई एक घर एक धारा, त्यो पनि WHO स्ट्यान्डर्डको चाहिँ खानेपानी प्राप्त गर्ने आयोजना हो। र यो आयोजना सम्पन्न भइसकेपछि यो दिक्तेल बजारभित्र बसोबास गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ शुद्ध पिउने पानी पिउन पाउनुहुन्छ। जिल्लाको पहाडी भेगमा खानेपानी समस्या वर्षौंदेखि रहँदै आएकोमा अब भने यो समस्या समाधान हुने देखिएको छ। सधैँ खानेपानीको अभाव भोग्दै आएका दिक्तेलवासी यति बेला भने हर्षित बनेका छन्। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। डन्डेलधुरा जिल्लाको दुर्गम मानिने नवदुर्गा पाँचामा चौडमा बर्थिङ सेन्टर स्थापना भएपछि त्यहाँका गर्भवती महिलाहरूलाई सहज भएको छ। विगतमा सामान्य गर्भ चेक जाँच गर्नको लागि डन्डेलधुरा सदरमुकाम धाउनुपर्ने बाध्यता भए पनि अहिले गाउँमै बर्थिङ सेन्टर स्थापना भएपछि सहज भएको हो। धनुषामा प्रचलित जोगिरा गीत मिथिलामा होरी गीतसँगै गाउने गरिन्छ। हुरैयाहरू जोगिराको धुनमा ढोलक डम्फा करताल बजाउँदै आफू र दर्शकहरूलाई झुमाउने गर्दछन्। तर अब होरी गीतसँगै जोगिरा पनि लोप हुन थालेको छ। रङ अबिरको पर्व होलीको मिथिलामा विशेष महत्त्व रहेको छ। धनुषाको होली महोत्सव अन्य ठाउँको तुलनामा निकै फरक हुने गर्दछ। अन्य ठाउँमा 1-2 दिन मात्र यो पर्व मनाउने गरिएको छ भने मिथिलामा 15 दिन अगावै होरी गायन गाउने परम्परा छ। तर ती परम्परा अब बिस्तारै लोप हुने अवस्थामा छन्। मिथिलाको ग्रामीण क्षेत्रमा सरस्वती पूजा अर्थात् श्री पञ्चमीदेखि नै गाउँका भद्र भलाद्मीहरू एक ठाउँमा जम्मा भई हातमा डम्फा ढोल करताल र झुमर लिई होली गीतसँगै जोगिरा गाउने परम्परा रहँदै आएको छ। यसअघि तराई मधेसका जिल्लाहरूमा होरैया र जोगीहरूका धुनहरू मध्यरातसम्म सुनिन्थ्यो। तर अहिले त्यो बिरलै हेर्न र सुन्न पाइन्छ। स्थानीय संस्कृति भन्दा पाश्चात्य संस्कृतिले होरैयाको स्थान लिइरहेका छन्। यो हाम्रो मिथिलाको जुन संस्कृति थियो त्यो मिथिलाको हिसाबले जुन
होलैया भन्थ्यो, होली गाउने या जोगिरा पढ्नेहरू या जानी नाच थियो। त्यो एउटा के हुन्छ कि अब करिब लोप जस्तै भइसकेछ। अहिले जुन मिथिलाको परम्परा अनुसार विगतदेखि जुन फोक मिथिलाका होलीका गायनहरू छन्, त्यो डम्फा, हार्मोनियम, ढोलकहरू बजाएर हरेक दलानमा गएर गाउने चलन चाहिँ थियो। त्यो मौलिक धुनहरू र मौलिक होलीका गीतहरू लगभग लोप हुने अवस्था छ। मौलिक तथा सामाजिक सद्भाव फैलाउने पर्व होली पर्वमा पहिला होरी र होरैया गाउनेहरूको प्रत्येक टोल बस्ती गाउँमा विभिन्न युवाहरूको टोली समिति हुन्थ्यो र समितिले गाउँभरि सबैको घरमा गएर होरी हरैया गाउने गर्दथे। खास गरी होरी हरैया मार्फत होली खेल्ने गएको घरमा उक्त घरको वर्णन गर्दै आउनुको कारण खुलाएर होरी हरैया गाएर होली खेल्ने चलन छ। सभ्यता र संस्कृति संरक्षणमा सबैको हातेमालो आवश्यक रहेको संस्कृति संरक्षणमा लागेकाहरू बताउँछन्। गाउँको होरैया टिमलाई बोलाएर हामीले डम्फाको कम्पिटिसन, जुन हाम्रो ट्रेडिसनल सङ्गहरू छन् होलीका, त्यसलाई जगेर्ना गर्नकै लागि हामीले त्यसलाई कम्पिटिसन गर्छौँ। त्यसले गर्दा एउटा वातावरण पनि निर्माण भएको छ गाउँमा। अहिले आएर हामीले चयन गर्न पनि सकिरहेका छैनौँ। कतिवटा होलीका टिमहरू हामीले एप्रोच गरिरहेका छौँ, मलाई पनि यसमा चान्सेस भेटाओस्। त्यो एउटा वातावरण बनाउने काम चाहिँ हामीले गरिरहेका छौँ। पछिल्लो समयमा तराई मधेसका जिल्लाहरूमा गाइने होरी गीतसँगै जोगिरा बचाउनका विभिन्न ठाउँमा होरी हरैया प्रतियोगिता गर्ने परम्पराको सुरुवात भए तापनि यो पर्याप्त भने देखिँदैन। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। बिहिबार नेप्से सूचक 21.29 अङ्कले घटेर 2548.96 बिन्दुमा आएर अडिएको छ। केही दिन यता नेप्सेले बढ्ने लय समय अनुसार नै लगानीकर्ताहरूमा समेत उत्साह देखिएको छ। समग्रमा बिहिबारको कारोबारमा अल्पकालीन लगानीकर्ताहरूको नाफा बुक गर्ने होडले बजारलाई केही मात्रामा प्रभावित गरेको छ। यसैका कारण नेप्से सूचक बुधबारका तुलनामा केही तल झरे पनि कारोबारको मात्रा भने राम्रै देखिएको छ। कारोबार रकमको मात्रामा देखिएको सकारात्मक ताले बजारमा क्रेता र विक्रेताहरूको अभाव नरहेको संकेत गरेको छ। बिहिबार शेयर बजारमा 6 अर्ब 40 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। कारोबारमा 208 कम्पनीको 1 करोड 23,76,000 भन्दा बढी किता शेयर खरिद बिक्री भएका छन्। विभिन्न 3 समूहको सूचकमा हरियाली देखिएको छ। 3 कम्पनीकै भाउ सर्किट लाग्ने गरी वृद्धि भएको छ। 89 करोड रुपैयाँ भन्दा बढी सहित खरिद बिक्रीमा निफ्राको अग्रगामी यात्रा कायमै रहेको छ। हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेताहरूको हट र अडानका कारण नेकपा एमाले अप्ठ्यारोमा, अनावश्यक विवादले पार्टीलाई समस्या पर्ने विश्लेषण, गुटबन्दीको राजनीति त्याग्नुपर्नेमा जोड। नेपालमा विद्युतबाट चल्ने रासायनिक मल कारखाना खोले प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। पशुपक्षीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा। शुक्रबारका लागि नेकपा एमाले संसदीय दलको बैठक आह्वान। शुक्रबार नै माधव कुमार नेपाल, झलनाथ खनाल पक्षद्वारा आफू पक्षीय केन्द्रीय कमिटिको बैठक बोलाइयो। थारू अगुवा बसेको धरना स्थलमा गृहमन्त्री रामबहादुर थापा, रेशम चौधरीको रिहाई बारे छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह। कोरोना रोकथामका लागि लकडाउन नहुने अर्थमन्त्री विष्णु पौडेलको प्रष्टीकरण। कोरोना पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजनाका लागि बजेटको तयारी हुँदै। अफगानिस्तानको काबुल प्रान्तमा सुरक्षा कारबाही, 27 सेना लडाकुको मृत्यु हुनुका साथै 18 जना घाइते भएको अफगानी सुरक्षा निकायको दाबी। र फिफा विश्वकप फुटबल छनौट अन्तर्गत युरोपियन छनौटमा जर्मनीको विजयी सुरुवात। जर्मनीसँग आइसल्यान्ड 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।